हिसाबले जुन पाँच थर थुम र धनकुटा जिल्ला त्यो एउटा साझा आयोजना कम्मर जलाशयुक्त आयोजना छ र यो आयोजना पहिले पनि हामी तापले जुन पाँच थर धनकुटा तेह्रथुमका प्रतिनिधि सभाका सदस्यहरूले छलफल गरेर यो आयोजना अगाडि बढाउनु पर्छ भनेर अघिल्लो सरकारलाई भन्दै आएका हुन् र त्यही सिलसिलामा यसको प्री फिजिबिलिटी स्टडी पनि नेपाल सरकारले गर्यो र चिनियाँ राष्ट्रपति सी जिनपिङको 2019 नेपाल भ्रमणको बेलामा पनि यस विषयमा दुई देशका बिचमा छलफल भयो र नेपालको विद्युत प्राधिकरण त्यो चाहिँ विद्युत विकास भनौँ न लगानी बोर्ड र अनि चाइना पावर कम्पनीको बिचमा एउटा एमओयु पनि भयो र यो यो प्रक्रिया चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको थियो तर पछि यो आयोजना त्यसरी बढिरहेको छैन यसले जति प्रगति गर्नु पर्ने त्यति प्रगति गरेको छैन तर यो आयोजना के छ भने एकदमै सस्तो आयोजना हो जलाशयुक्त आयोजना हो त्यहाँ चाहिँ विद्युत मात्रै उत्पादन हुने होइन कि जल यातायात पनि झन्डै झन्डै 38 किलोमिटरको वर्गमा चाहिँ क्षेत्रफलमा चाहिँ यसको जलाशय तालहरू बन्छ त्यसले गर्दा यो जल यातायातमा पनि धेरै नै प्रभावकारी हुन्छ र अर्को त्यो पर्यटन प्रवर्धनको हिसाबले पनि त्यो क्षेत्रमा यसले चाहिँ एउटा योगदान दिन्छ र प्रदेश नम्बर एकको निम्ति यो धेरै महत्त्वपूर्ण छ र मुलुककै लागि पनि धेरै महत्त्वपूर्ण छ तर सस्तोमा यो आयोजना बन्दैछ र त्यहाँसम्मको पहुँच मार्ग पनि तमर करिडोर बनिसकेको छ अर्को त्यो विस्थापित हुने स्थानीयको सङ्ख्या एकदमै न्यून छ 100 घरभन्दा पनि कम छ वातावरणीय क्षति पनि त्यति यसको छैन र अरू नेपालका कतिपय आयोजनाभन्दा यो हरेक हिसाबले उपयुक्त छ भनेर हामीले पहिलेदेखि नै कुरा उठाउँदै आएको तर आज अब चिनिया विदेश मन्त्रीको भ्रमण भोलिदेखि नेपालमा हुँदैछ त्यो सिलसिलामा फेरि यो विषय अलिकति प्राथमिकताका साथ नेपालको सरकारको तर्फबाट अगाडि बढाइयोस् भनेर परराष्ट्र मन्त्रीज्यूलाई हामीले ताप्लेजुङको प्रतिनिधि सभाको सदस्य पाँच थरको प्रतिनिधि सभा सदस्य धनकुटा र तेह्रथुमको पनि प्रतिनिधि सभाको सदस्य हामी मिलेर उहाँलाई ज्ञापन गर्दै बुझाएका छौँ। सर्वश्रेष्ठ बचत र मुक्ति खाता।